हामीले राज्यले दण्डित गरेर मात्र सम्भव हुँदैन, यसलाई सबै राजनीतिक दल, समाज, सामाजिक संघ संस्थाहरू, मानवाधिकार कर्मीहरूले सबभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ व्यवहारमा, र सबै राजनीतिक दल लगायत सबै संघ संस्था समाजले चाहिँ यसलाई प्राथमिकताका साथ अगाडि बढ्नुपर्छ। यसलाई कसरी न्यूनीकरण गर्ने, कानुनलाई कार्यान्वयन कसरी गर्ने, यसमा हामीले ध्यान दिनु जरुरी छ। यो अत्यन्त महत्त्वपूर्ण विषय छ। यसलाई चाहिँ हामीले यो मस्यौदा प्रतिवेदनबारे सारांश आज हामीले प्रस्तुत गरिसकेपछि यसलाई अध्ययन गरेर हामीले के गर्न सकिन्छ यसमा, मलाई लाग्छ के भने कानुनको अभाव छैन हाम्रो कानुनमा, नेपालमा कानुन बनेको बनेकै देख्छु म, हरेक कुरामा कानुन छ, ऐन संविधानमा प्रष्ट लेखेको छ, ऐनहरू हामीले बनाएको छ, नियावली पनि बनाएको छ, त कार्यान्वयन पक्ष अत्यन्त फितलो छ अहिले हरेक कुरामा, यो जातीय छुवाछुतको विषय होस् या तपाईँको अन्य कुराहरूमा पनि कानुनलाई कार्यान्वयन गर्ने कुरामा हाम्रो एकदमै हामी कमजोर छौँ। त्यसमा पनि हामीले सबभन्दा पहिले हामी राजनीति गर्ने व्यक्तिहरू नै अब कसैलाई छुवाछुत सम्बन्धी दण्डित गरेपछि सबभन्दा सिफारिस हामीले नै गर्छौँ, यो हाम्रो मान्छे हो, अब यस्तो हुँदैन, एकपटकलाई यसरी छाडिदिनुहोस् भनेर सबभन्दा पहल गर्ने हामीले, त्यो व्यवहारमा हामीले लागू गरेपछि न्यूनीकरण एकदमै हुन्छ मलाई त्यस्तो लाग्छ। हामी सबै राजनीति गर्ने व्यक्ति हौँ, हामीले नै त्यसमा बचाउन खोज्छौँ, सामाजिक अपराधहरू जति छ हरेक कुरामा, त्यस कारणले हामी आफैलाई यो जिम्मेवार ठानेर यसलाई कसरी न्यूनीकरण गर्ने, सबै राजनीतिक दलहरू प्रतिबद्धताको साथ यसमा लाग्नुपर्छ, र यसलाई हामीले जनचेतनाको रूपमा पनि यसलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई अभियानको रूपमा लिएर जानुपर्छ, यसलाई स्थानीय तहले, प्रदेश सरकारले, सङ्घीय सरकारले यसलाई चाहिँ हामीले जस्तै यसको बारे वर्तमान कानुनको अवस्थाबारे पनि एकदमै जानकारी चाहिँ गर्नु, तल्लो लेभलसम्म जानकारी गर्नुपर्ने आवश्यकता छ। अब कानुन बनाएको छ, कानुनबारे जानकारी छैन, त्यस कारणले यसबारेमा चाहिँ एउटा अभियानै हामीले लग्नुपर्छ, बनाउनुपर्छ जस्तो लाग्छ मलाई। उन्मूलनका लागि राजनीतिक इच्छा शक्तिको खाँचो पर्छ, दण्डात्मक कानुन मात्रै अचुक औषधि होइन, कसुर घोषणा हुनु र दण्डको व्यवस्था गर्नु एउटा पक्ष हो, उन्मूलनको लक्ष्य नजिक पुग्नको लागि अपराधको रोकथाम, नियन्त्रण, सामाजिक जागरण, भेटिङ लगायतका गैर फौजदारी जवाबदेहिताका उपायहरूको एकीकृत प्रयासको खाँचो पर्दछ। त्यही खाँचोलाई पुरा गर्न सक्ने गरी ऐनको व्यापक संशोधन जरुरी छ। रोकथाम, जनचेतना र जागरण सँगसँगै समाजको चेतलाई परिवर्तन गर्न एउटा चरणमा कानुनी शासन र जवाबदेहिताको ठुलो पराकम्पन ल्याउन जरुरी हुन्छ। समाजमा जातीय विभेद विरुद्ध हतोत्साहको वातावरण सिर्जना गर्न कानुनलाई प्रमुख हतियारको रूपमा प्रयोग गर्ने कुरा राज्यका निकायहरूको प्राथमिकताको विषय बन्नु पर्दछ भन्ने हामीले निष्कर्ष निकाल्दै अब यी सिफारिसहरू 25 सिफारिस यसमा गरिएको छ। र एउटा त के हो भने उन्मूलनको स्पिडलाई हामीले चाहिँ समाउनु पर्यो, र यो चाहिँ जातीय विभेद तथा छुवाछुत उन्मूलन ऐनमा हामीले यसलाई चाहिँ कन्भर्ट गरौँ। त्यो उन्मूलन भन्दा बित्तिकै त्यसले चाहिँ दण्ड सजायको कुरा एउटा पाटो भयो, त्यो बाहेकका अरू उपायहरूलाई पनि सँगसँगै समेट्छ, र त्यही अनुसारका मेकानिजमहरू हुन्छन्, संस्थागत संयन्त्रहरू हुन्छन्, र त्यही अनुसार तिनटै तहलाई चाहिँ यसले मार्ग निर्देशित गर्छ संहिताको सन्दर्भमा पनि। अभियोजन पक्षतिर हेर्दाखेरि पीडितलाई कहिल्यै भेट्दै भेट्दैन, पीडितलाई भेट्नुपर्ने उसले आफ्नो जिम्मेवारी नै ठान्दैन सरकारी वकिलले, अनि पीडितलाई नै नभेटिकन उसले चाहिँ कसरी अभियोजन गर्छ, खालि पुलिसले ल्याएको खालि चाहिँ डकुमेन्टको आधारमा मात्रै गर्दाखेरि त सक्सेस रेट त तपाईँको एकदम फेलर लेटर हाइट हुने नै हाई हुने नै भयो। अर्को कुरा, अदालत थुनामा राख्न सक्दैनौँ, थुनामा राख्न त कानुन व्यवस्थाको कारणले सक्दैन, किनभने 3 वा सोभन्दा माथि कैद सजाय भएको मुद्दामा मात्रै राख्न सक्ने भयो, धेरै धरौटी पनि माग्न सक्दैन, विभिन्न खालको मध्ये एउटा लिएर गइदिन्छ, धरौटी पनि धेरै माग्न सक्दैन, यसले डिटरेन्ट पनि भनौँ, यसले लको मकसद त यो भनौँ प्युनिटिभ लको मकसद त समाजलाई अलिअलि डिटर गरेर त्यसलाई भनौँ न थामथुम पार्दै जाने होला नि उन्मूलनको कुरा भन्दा पनि, तर त्यो त्यो अवस्था पनि छैन।